सबसे ठुलो रिग्रेट के रहेछ दि, पछि गइसकेपछि रियलाइज भएको चाहिँ पढिन भन्ने रिग्रेट जहिले पनि हुन्छ भयो नि मलाई, त्यही भएर त म अहिले स्कुल गइरहेको छु नि, सक्दिनँ, मलाई गाह्रै हुन्छ, कहिले काहीँ बिहान उठ्नै गाह्रो हुन्छ, तर म जान्छु। मलाई होइन, थ्याङ्क यू फर्स्ट अफ अल त, थ्याङ्क यू होइन, मलाई लगायत धेरैलाई हुन्छ नि होइन, हजुरले एउटा त्यो होप दिनुभएको छ कि, मैले आज बिहान भर्खर त्यो इन्टरभ्यूमा भनेको थिएँ कि म 75 वर्ष कटिन्जेलसम्म म पिएचडी चाहिँ एउटा गर्छु भनेर, 75 पुगिन्जेलसम्म मलाई पढ्नु भन्छ कि होइन, थ्याङ्क यू सिरियसली, थ्याङ्क यू। त्यो त्यो जुन त्यो टाई लगाएको त्यो एउटा तस्विर छ कि हजुर, केही केही समय अगाडिको हो कि त्यो होइन, एसिजीको हो जसलाई मलाई होइन, त्यो होइन थाहा छ मलाई, त्यो त्यो मैले त्यो अलिक अगाडिकै हो कि 2018-19 जस्तो लाग्छ मलाई होइन, 19 हो होइन, त्यो हेर्दाखेरि म आफै छक्क परेको थिएँ कि दि होइन, रुटिनले हालेको थियो कसले हालेको थियो होइन, म आफै छक्क परेको थिएँ कि होइन, त्यो त्यो आर्ट चाहिन्छ नि त, किनभने हामी चाहिँ के कस्तो छ भने केही एकदम ठुलो तिमी हौ के नै तिमी स्टार हो भनेपछि तिमीले केही पनि सानो गर्नुहुन्न भन्ने छ नि त, त्यो सानो चिजै होइन त्यो, त्यसरी हेर्नुहुन्न, तर लाइक तिमी यु डोन्ट वन्ट टु गो ब्याक एन्ड डु थिङ्स लाइक जुन तिमी बच्चामा गर्थ्यौ, त्योलाई ब्रेक गरेँ मैले, जहिले पनि यस्तो चिजलाई त ब्रेक गर्नुपर्छ, त्यसरी त सोसाइटी अगाडि बढ्छ नि। तपाईँले 19 अहिले म स्टुडेन्ट हो है, मेजर इङ्ग्लिस पढ्छु, 19th century अगाडि 18th, 16th, 17th century बल्ल चाहिँ महिलाहरूले राइटिङ गर्न सुरु गरे, त्योभन्दा पहिला उनीहरू नामै अर्कै राखेर गर्थे भनेर पढ्छौँ हामी होइन, तर त्यो राइटिङले कत्रो परिवर्तन ल्यायो हेर्नुहोस् न त्यहाँ, अफकोर्स एक्जाम्पल जेके राउलिङ हेर्नु न, ह्यारी पोटर हो त, अनि उनीहरू त्यो परिवर्तनलाई हामीले यो पढेर यहाँबाट परिवर्तन आउँछ नि होइन, साथीहरू एक्चुली यो कलेजको हो, कलेजको कलेजको 10+2 ऊ त्यो बसु छ नि, बसु यता म भन्दा यता साइडको, ऊ पनि उसको 22 वर्षको छोरा छ, ऊ पनि लेट पढेको, देयर इज कति धेरै एक्जाम्पल्सहरू छ, यो सबै गाउँ माथिबाट आउनुहुन्छ, तामाङहरू हुन्छ धेरै गोदावरीमा, मैले त्यो रुटिनमै कता हेरेको थिएँ होइन, स्कुलको होला रुटिन होइन, मैले त्यतिखेर कि होइन, अफकोर्स म कमेन्ट पढ्दिनँ, तर कसले पनि एउटा पब्लिसिटीवालाहरू, मैले त्यो कहिले पनि नसोच्नु त्यो कुरा चाहिँ होइन, मान्छेलाई यति त्यो जो जसले भने नि त्यो होइन भने नि होइन, त्यस्तोको त जिन्दगी कसैले सुन्नु नै हुँदैन कि, त्यो त्यस्तोहरू कुरा छ होइन, मान्छेलाई स्कुल गएर पढ्छु भनेर होइन, त्यो पढ्न कम ठुलो आँट चाहिन्छ दि, सिरियसली म त आई सल्युट यु सिरियसली दि, कम ठुलो आँट होइन, म जतिको को भन्नु राइसजी अथवा राइसजी ब्याग बोकेर स्कुल जानुहुन्छ भनेर सोच्नु सक्नुहुन्छ, तपाईँ त्यस्तै कुरा हो यो, सेम होइन, सेम हो, म पढाएको थिएँ नि त, जानु पऱ्यो नि त होइन, गरे नगरेको कुरा त गर्नु पऱ्यो नि त, अनि यो अहिले चाहिँ गर्नुहुन्न भने फिक्स, हाम्रो कस्तो मान्छे त, यो एसीको आई युज टु बी सो टायर्ड, यस्तो टायर्ड हुन्थ्यो त्यो टाइममा, हेर्नु न यस्तो छ, हामी के छौँ सोच्छौँ थाहा छ, हामी 20 वर्षमा विवाह गर्ने, 22-25 वर्षमा बच्चा पाउने, 30 वर्षमा बच्चा पाउने, अनि 40 वर्षमा त हामी बुढो भइसक्यौँ, अनि त्यसपछि हामीले केही गर्नुहुन्न भनेर सोध्छौँ, अब घरमा बस्ने खाने पुग्छ पनि, तर त्यो त्यो त रेगुलर चिज भयो कि, त्योभन्दा आउट अफ द बक्स गएर होइन सोच्नु पऱ्यो नि, पढ्नु मन लाग्यो त पढ्नु मन लाग्यो, अब भने 70 गएर पिएचडी गर्नु मन छ भने किन नगर्ने होइन, हजुरलाई के अरे 30 अन्त्यतिर आएर पढ्नु मन लाग्यो होइन, वाइ नट, इफ यु लभ वाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन, थैंक यू वेरी मच फर वाचिंग अस अन यूट्यूब, मेक श्योर दैट यू अल्सो लिसन टू अस अन स्पॉटिफाई, दिस प्रोग्राम इज ब्रॉट टू यू बाई व्यास स्टूडियोज।